नागढुङ्गा मोगलिङ सडक वैशाखबाट विस्तार हुने भएको छ। काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने मुख्य नाकाका रूपमा रहेको नागढुङ्गा मोगलिङ सडक सुधार र विस्तारका लागि प्रक्रिया अघि बढेको छ। वैशाख 15 ठेक्का सम्झौता गरिने तयारी हुँदैछ। 3 प्याकेजमा काम हुन लागेको छ, जसअनुसार नागढुङ्गा नौबिसे 12 किलोमिटर, नौबिसे मलेखु 43 किलोमिटर र मलेखु मोगलिङ 40 किलोमिटर पर्दछन्। यी 3 प्याकेजमध्ये हाल नागढुङ्गा नौबिसे र नौबिसे मलेखुको ठेक्का प्रक्रिया सुरु भएको बताइएको छ भने मलेखु मोगलिङ खण्ड भने अझै प्रक्रियामा गएका हुनाले तुरुन्तै ठेक्का लगाइने छैन। नागढुङ्गा नौबिसे र नौबिसे मलेखु दुवै खण्डको निर्माण सँगसँगै अघि बढाइने भएको छ। नागढुङ्गा नौबिसे सडक 2 र नौबिसे मलेखु सडक 3 सम्पन्न गरिने स्रोतले बताएको छ। विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा प्रोजेक्ट अघि बढ्न लागेको हो। नागढुङ्गा नौबिसे मलेखु मुगलिङ खण्डका अधिकांश स्थानमा 3 सडक निर्माण गरिने भए तापनि बजार क्षेत्रमा भने सडक 4 हुनेछ। यो सडक विस्तारसँगै भइरहेका सडक र पुलको सुधार तथा मर्मतमा पनि ध्यान दिइने आयोजनाले जनाएको छ। सडक निर्माणको कार्य गर्दा सवारी व्यवस्थापन भने चुनौतीपूर्ण रहेको आयोजनाले जनाएको छ। वैकल्पिक सडक नहुँदा सवारी साधन अर्कोतर्फ मोड्न वा डाइभर्ट गर्न सकिने छैन। सवारी साधन एकतर्फी रूपमा सञ्चालन गरेर अर्कोतर्फबाट निर्माणको काम गरिने बताइएको छ। बुटवल नारायणगढ खण्डमा सडक निर्माण गर्दा अधिकांश मानिसले दुःख पाएको भन्दै यस खण्डमा भने सकेसम्म नागरिकलाई कम दुःख परोस् भनेर ध्यान दिइने आयोजनाले जनाएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, बर्खामा पहाड नखनिने आयोजनाले बताएको छ। वर्तमानमा निर्माण स्थलमा पर्ने घरटहराहरूलाई क्षतिपूर्ति दिई हटाउन लागि छ भने रुख काट्ने अनुमति पाउनसाथ सो काम पनि अघि बढाइनेछ। यो खण्डमा अधिकांश स्थानमा सडकको चौडाइ झन्डै 10-11 मिटरसम्मको हुनेछ। डेडिकेटेड 2 भने सडक 7 मिटरको हुनेछ भने त्यसमा दायाँ बायाँ 1-1 मिटर गरी 2 मिटरको सोल्डर पनि हुनेछ। यसले गर्दा सडक सुरक्षित हुने, गाडी बिग्रिएका पार्किङ गर्न मिल्ने र अत्यावश्यक समयका लागि प्रयोग गर्न सकिनेछ। देश नेपाल च्यानलको व्यक्तिगत विचारअनुसार प्रोजेक्टले वैकल्पिक सडक छैन, विस्तार गर्न धेरै गाह्रो हुन्छ भनेको छ। तर म के औँल्याउन चाहन्छु भने नारायणगढ मुगलिङ मलेखु हुँदै काठमाडौँ आउने हल्का 4 र 2 सवारीहरूका लागि पृथ्वी राजमार्ग प्रयोग नगरी उता धार्केबाट महेशफाँट भीमढुङ्गा रामकोट सीतापाइला हुँदै काठमाडौँ पुग्न सकिन्छ। यो सडक खण्डको काम पनि अहिले अघि बढिरहेको छ, तर कम्प्लिट भने भएको छैन। देश नेपाल च्यानलमा हामीले यस खण्डको पनि समय समयमा अपडेट दिइ नै राखेका हुन्छौँ। तसर्थ यो नागढुङ्गा नौबिसे मलेखु खण्ड बनाइराख्दा यो धार्के भीमढुङ्गा सडकलाई वैकल्पिक मार्गका रूपमा परिचालित गर्न सकिन्छ। यसले गर्दा पनि अब बनाइने सडक खण्डमा ट्राफिक कन्जेसन कम हुनेछ। उता फास्ट ट्र्याक बनेको भए समस्याको समाधान भइसक्थ्यो, तर विडम्बना हाम्रो देशमा कुनै पनि ठुला र राष्ट्रिय गौरवका परियोजनाहरू समयमा सम्पन्न हुँदैनन्। वर्तमानमा कमला कञ्चन रूप पूर्वमा, नारायणघाट बुटवल पश्चिममा मोगलिङ पोखरा सडक पनि स्तरोन्नति भइरहेको छ र यता पनि अब छिट्टै काम सुरु हुने भएकाले हामीलाई जहाँ कहाँ जानका लागि पनि शास्ति खेप्नुपर्ने बाध्यता चाहिँ हुनेछ। तर तोकिएकै समयमा काम सम्पन्न भयो भने, गुणस्तरीय काम भयो भने, कन्स्ट्रक्सनको समयमा ट्राफिक वेल म्यानेज गरियो भने, वैकल्पिक सडकलाई पनि स्तरोन्नति गरी त्यताबाट ट्राफिक परिचालित गरियो भने सबैजनाको भलो हुने थियो। हो, विकास हुँदा हाम्रो मन प्रफुल्ल हुन्छ, तर 2 सम्पन्न हुने भनेको प्रोजेक्ट 5-6 पनि सम्पन्न नभएको खण्डमा भने सर्वसाधारणले चाहेर नचाहेर पनि शास्ति खेप्नुपर्ने भएकाले सरोकारवालाहरूलाई हामी यसै भिडियोबाट सम्बोधन गर्न चाहन्छौँ भन्दै छिट्टै यो सडक खण्डमा अब हुने कामको भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।